पनि रहेछौँ ल साथीहरु आउनु भएछ म थपेपछि त्यतिकै धेरै भइहाल्यो नि तपाई थपेपछि त साच्चै नै बढ्दो रहेछ हिजो तपाई हुनुहुन्थेन कमै थियो तर थियौ हिजो 11 तपाई भए 12 हुन्थ्यो तपाईले नि एक्लै आउनु भयो साथीलाई बोलाउनु भएन खै सबिता भन्ने हाम्रो क्लासको होइन है सबिता त यहाँ देखेको छैन सर देखेका छौँ र हामीले हैन नि यहाँ उता आइरहेछ उ क्यूमा बसिरहेको रहेछ खोइ हो अब जस्तो हाम्रो लाग्छ क्लासको होइन भने एडमिट गर्नु भएन हो जस्तो लाग्दैन हैन सर हैन है ल ठिकै छ त्यसो भए ल अब एकचोटि स्क्रिनमा हेरौँ त 2016 मेकअप क्वेशन देखेको छ सर मैले यसको क्वेशन चाहिँ राखेर हैन सोलुसन चाहिँ यो भइहाल्यो क्वेशन चाहिँ बुकको 12 नम्बर भनेपछि एकछिन है म यो क्वेशन पनि एकचोटि पल्टाउँ हुन्छ सर एकछिन यो हेर्दै गर्दा हुन्छ ओके फर्स्ट नोट र सेकेन्ड नोट बनाउनु चाहिँ आएको छ अब त्यही हो च्याप्टर पुरै गर्ने नै फर्स्ट वर्किङ नोट सेकेन्ड वर्किङ नोट गर्छौँ हामी त्यही अनुसारले अब अरु निकाल्ने त हो नि यो फर्स्टमा जुन राखे नि मिल्छ नि हजुरले यहाँ चाहिँ पहिला फिक्स्ड म्यानुफ्याक्चरिङ हुन्छ जुन राखे पनि हुन्छ त्यो वर्किङ नोट हो तलमाथि भएर केही फरक पर्दैन हजुर हजुर ल अहिले देखिन्छ होला हेरौँ त क्वेशन नम्बर 12 देखिया छ सर अहिले ल यो क्वेशन नम्बर 12 हाम्रो बोर्ड एक्जाममा 2016 मा आएको क्वेशन हो हजुरले हिजो पठाउनु भएको छ यो क्वेशन यो हामीले अस्ति नै पठाएकोमा छ यो एसीभीसी बी भन्ने फाइलमा छ है एबीसीडी चारवटा फाइल छ हामीले एबीसी पठाइसक्यौं अब आज डी चाहिँ यसैको सोलुसन हो यो 2016 मा आएको क्वेशनको सोलुसन चाहिँ हाम्रो डी फाइलमा छ त्यो अहिले हामी पठाइहाल्छौं ल ल अब यो लास्ट केस हो हाम्रो च्याप्टरको अब यो पनि हाम्रो 2016 र 2018 मा गरेर दुई पटक आइराछ यो नयाँ केस छ हाम्रो यो फिफो र लिफो भन्ने केस छ अहिले म बुझाइहाल्छु है पहिला क्वेशन बुझौं होला अनि त्यसपछि हामी यसको सोलुसन पनि गर्छौं है सर यो टाइपको त अलि कम नै आएको त है एक्जाममा यो पहिला ओल्ड कोर्समा थिएन नि त यो न्यू कोर्स भएदेखि मात्र थपेको हो त्यही भएकोले चाहिँ आउन नि सक्छ न्यूमा दुई पटक चाहिँ आइराछ तर अब आउँदैन चाहिँ भन्न मिल्दैन यो नयाँ भएकोले चाहिँ थोरै देखेको हो आउन सक्छ है पुरानो भन्दा नयाँ बढी आउँछ ल अब क्वेशन बुझौं ल हजुर both the enterprises reported the following operating results for December 2015. Sales units दिएको छ 1,24,000 र selling price per unit दिएको छ ₹29. अब यो हामीलाई थाहै छ सेल्स रेभेन्यू निकाल्न दुवै मल्टिप्लाई गरेपछि हामी सेल्स रेभेन्यू निकाल्छौं र प्रोडक्सन युनिट दिएको छ 1,32,000 युनिट्स हामी प्रोडक्सन गर्छौं यो पिरियडमा र कस्ट अफ प्रोडक्सन भनेको फ्याक्ट्रीमा हुने खर्च कस्ट अफ प्रोडक्सन म्यानुफ्याक्चरिङ फ्याक्ट्री वर्क्स भन्यो भने सबै एउटै हुन्छ र फ्याक्ट्रीमा हुने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट चाहिँ ₹12 दिइराछ र कस्ट अफ प्रोडक्सनको फिक्स भनेको फिक्स फ्याक्ट्री ओभरहेड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ 1,58,400 र यसको मुनि फेरि हामीलाई दिएको छ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट ₹2 र भेरिएबल पर युनिट सोल्ड दिइराछ 52,000 यो चाहिँ यस्तो छ है यो अलिकति मिस्टेक भयो यो सेलिङ एन्ड एडमिनिस्ट्रेसन कस्ट भनेको चाहिँ हेडिङ हो
अनि यो हेडिङ भित्र भेरिएबल पर युनिट चाहिँ यो 3 रुपैयाँ हो अनि फिक्स टोटल चाहिँ यो 52,000 है यो एक माथि गएको छ पैसा है जसरी यहाँ कस्ट अफ प्रोडक्सन भनेको फ्याक्ट्रीको भयो जस्तै सेलिङ र एडमिनिस्ट्रेसन चाहिँ यो हेडिङमा हो अनि यो हेडिङ भित्र भेरिएबल पर युनिट सोल्ड ₹3 फिक्स टोटलमा दिएको छ 52,000 र अब यसपछि द बिगिनिङ इन्भेन्टरी अफ फिनिश गुड्स कन्सिस्ट अफ 10,000 युनिट्स भनेपछि ओपनिङ स्टक दिएको छ 10,000 युनिट्स विथ अ फुल कस्ट अफ ₹15 पर युनिट अब के हुन्छ भन्दा हामीले यो भन्दा अगाडि जति पनि ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन गर्दाखेरि यहाँ हामीले रेटहरु जोड्थ्यौं जस्तै हिजो पनि गरेको केसमा 2 + 1 + 2.5 गरेर 5.5 आउँथ्यो अनि जति रेट आउँछ हामी त्यही रेटलाई आधार बनाएर त्यो रेटले ओपनिङ स्टकलाई मल्टिप्लाई गर्छ ओपनिङ स्टक इन रुपीज आउँछ क्लोजिङ स्टक इन युनिट्सलाई मल्टिप्लाई गर्छ क्लोजिङ स्टक इन रुपीज आउँछ तर त्यो मेथड चाहिँ प्र्याक्टिकली मिल्दैन प्र्याक्टिकली हाम्रो के हुन्छ भन्दाखेरि अघिल्लो पिरियडमा बिक्री नभएर जुन बाँकी रहेको क्लोजिङ स्टक हो त्यो लास्ट पिरियडको क्लोजिङ स्टकलाई यो पिरियडमा हामी ब्यालेन्स बटन गर्छौं तर हामीले यो भन्दा अगाडि के एज्युम्सन गर्छौं भन्दाखेरि यो एकाउन्टिङ पिरियडमा जुन भेरिएबल म्यानुफ्याक्चरिङ अथवा टोटल कस्ट अफ गुड्स सोल्ड टोटल म्यानुफ्याक्चरिङ कस्ट हामीले निकालेको हुन्छ त्यो डट लाइन वाला जुन रेटहरु हामीले जोडेर त्यहाँ एक्स र वाइ भनेर नोटेसन गरेका थियौं त्यो रेटमा हामीले ओपनिङ पनि क्लोजिङ पनि भ्यालुएसन गर्छ त्यही एउटा रेटमा तर प्र्याक्टिकली अघिल्लो वर्षमा हामीले वस्तु उत्पादन गर्दा लाग्ने कस्ट र यो वर्षको उत्पादन गर्दा लाग्ने कस्ट भनेको इक्वल हुँदैन मार्केटमा कुनै प्राय जसो प्रोडक्टको प्राइस महँगो भइसकेको हुन्छ जसले गर्दा लास्ट इयरको भन्दा यो वर्षको हाम्रो धेरै नै भइरहेको हुन्छ त्यसैले प्र्याक्टिकली ओपनिङ स्टकको रेट र क्लोजिङ स्टकको रेट फरक पर्नुपर्ने थियो अहिलेसम्म गरेकोमा हामीले माथिबाट जुन रेट आउँछ त्यही रेटलाई बेस बनाएर त्यही रेटले ओपनिङ र क्लोजिङलाई मल्टिप्लाई गरेर रुपीजमा हाल्थ्यौं तर अब चाहिँ यहाँ जुन ओपनिङ स्टक छ यो एकाउन्टिङ इयर सुरु हुँदाखेरि हामीसँग 10,000 युनिट जुन ओपनिङ स्टक थियो त्यसको भ्यालुएसन फुल कस्ट भनेको चाहिँ एब्जर्प्सन कस्टिङले ₹15 गरेको छ रे अनि ब्र्याकेटमा ₹12.20 अर व्हिच इज भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ र भेरिएबल कस्टिङले चाहिँ 12.20 लिएको छ भनेको भन्नु खोजेको कुरा बुझेको नर्मली अगाडि गर्दाखेरि ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन जुन हामीले माथि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस भेरिएबल म्यानुफ्याक्चरिङ रेटहरु जोडेर निकाल्थ्यौ नि हो त्यो रेटमा लिन्थ्यो तर यहाँ चाहिँ हामीले आफूले यो एकाउन्टिङ इयरमा निकालेको रेटमा युज नगरिकन अलरेडी क्वेशनले अघिल्लो टाइम पिरियडको हामीलाई दिइरहेछ र फुल कस्ट भनेको एब्जर्प्सन कस्टिङले चाहिँ यो क्लोजिङ स्टकलाई 15 रुपीजमा भ्यालुएसन गर्छ रे र भेरिएबल म्यानुफ्याक्चरिङ चाहिँ 12.20 मा भ्यालुएसन गर्छ भनेको हुनाले यो ओपनिङ स्टक इन रुपीज निकाल्ने बेला चाहिँ हामीले भेरिएबल कस्टिङमा 10,000 * 15 गरेर राख्नु पर्ने हुन्छ एब्जर्प्सन कस्टिङमा 10,000 * 15 गरेर राख्नु पर्ने हुन्छ भने भेरिएबल कस्टिङमा चाहिँ 10,000 * 12.20 गरेर हामीले राख्नु पर्ने हुन्छ र क्लोजिङ स्टकको भ्यालुएसन गर्ने बेला मात्रै हामीले जुन माथिबाट रेट निकालेको हुन्छ त्यो रेट अनुसार मिल्छ अब यो गरिसकेपछि रिक्वायर्ड ए मा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ फलोइङ फिफो एन्ड लिफो एजम्पसन भनेको छ फिफो भनेको फर्स्ट इन फर्स्ट आउट पहिला भित्र आएको सामान पहिला बेचेर पठाउनेलाई फर्स्ट इन फर्स्ट आउट भन्छ र लिफो भनेको लास्ट इन फर्स्ट आउट लास्टमा भित्र आएको सामानलाई पहिला बेचेर पठाउने भन्नुलाई हामी लास्ट इन फर्स्ट आउट भन्ने गर्छौं त्यसले एकचोटी भेरिएबल कस्टिङ अनुसार इन्कम स्टेटमेन्ट तयार पार्नु पर्यो फिफो र लिफोलाई बेस बनाएर एकपटक फेरि इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ फलोइङ फिफो एन्ड लिफो एजम्पसन भन्छ र एब्जर्प्सन कस्टिङको पनि हामीले इन्कम तयार पार्नु पर्यो एकपटक फिफो मेथडलाई बेस बनाएर एकपटक लिफो मेथडलाई बेस बनाएर भन्नुको मतलब हामीले जुन त्यो क्लोजिङ स्टक भ्यालुएसन गर्थ्यौं नि अगाडि त्यो क्लोजिङ स्टकलाई चाहिँ हामीले एकचोटी फिफोले भ्यालुएसन गर्दा कस्तो हुन्छ एकचोटी लिफोले भ्यालुएसन गर्दा कस्तो हुन्छ फिफो भनेको पहिला भित्र आएको सामान पहिला बेच्यो भन्ने एजम्पसन लिफो भनेको पछि नयाँ भित्र आएको सामान पहिला बेचेर सकाउने नयाँ सकेपछि मात्रै पुरानो बेच्ने भन्नेलाई हामी भन्छौं लास्ट इन फर्स्ट आउट लिफो एजम्पसन भनेर भनेको हुन्छ क्वेशन यो छ क्वेशन बुझेको हो
अब यसको सोल्युसन हामी हेर्छौँ र यसको सोल्युसनको लागि अब फेरि हामीले स्क्रिन शेयर गर्नु पर्यो। अर्को चाहिँ हामी स्क्रिन शेयर गर्छौँ। यो स्क्रिन मेरोमा मात्रै गएको हो कि साथीहरुकोमा नि हो? मेरोमा पनि छैन। छैन ए सरकोबाटै न आएको रहेछ। भर्खर आउँदैछ। देखियो स्क्रिन देखियो? देखिया छ सर। देखिया छ सर। ल अब भर्खरै हेरेको क्वेशनको अब हामी सोल्युसन गर्दैछौँ। वर्किङ नोट त्यही हो, हामीले जसरी हिजो अस्ति हामीले भनेका थियौँ फर्स्ट वर्किङ नोट र सेकेन्ड वर्किङ नोट, यहाँ पनि हामी त्यही गर्ने हो। फर्स्टमा हामी निकाल्छौँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट निकाल्न जुन फिक्स हामीलाई दिएको छ त्यसलाई हामी नर्मल क्यापासिटीले डिभाइड गर्छौँ। तर यो क्वेशनमा नर्मल क्यापासिटी दिएको छैन, त्यसैले हामीले प्रोडक्सन युनिट पर्यो। टोटलमा दिइरहेछ 1,58,400 र प्रोडक्सन युनिट दिएको छ हामीलाई 1,30,000 र 1,58,000 लाई 1,32,000 ले डिभाइड गर्दा हाम्रो रेट आउँछ एज रेट अफ रुपीज 1.2। भनेको मतलब म्यानुफ्याक्चरिङमा हुने फिक्सको रेट रहेछ ₹1.20। यो हामीले फर्स्ट वर्किङ नोटमा निकाल्यौँ। अब वर्किङ नोट फर्स्ट सेकेन्ड फर्स्ट तलमाथि भएर केही फरक पर्दैन। अनि क्लोजिङ स्टक हामी निकाल्छौँ र क्लोजिङ स्टक निकाल्नको लागि हामी ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट्स गर्छौँ र ओपनिङ स्टक क्वेशनमा दिएको छ 10,000, प्रोडक्सन युनिट हामीले 1,32,000 युनिट प्रोड्युस क्वेशनमा दिएको छ यो पनि, र सेल्स युनिट्स 1,24,000 यो पनि क्वेशनमा दिइरहेछ। र ओपनिङमा प्रोडक्सन एड गरेर क्लोजिङ माइनस गरेपछि सेल्स युनिट्स माइनस गरेपछि हाम्रो आउँछ क्लोजिङ स्टक 18,000। अघिल्लो वर्षको यो वर्ष ब्यालेन्स बिडी 10,000, यो वर्ष प्रोड्युस गरेको 1,32,000 एड गर्दा टोटल 1,42,000 हामीसँग टोटल गुड्स अभाइलेबल छ। त्यसले 1,24,000 युनिट सेल्स गर्यो भने हाम्रोसँग क्लोजिङ स्टक कति बाँकी हुने भयो त भन्दाखेरि 18,000 बाँकी हुने भयो। बुझेको हो? यो त बुझिन्छ सर। ल अब हामीले तयार पार्नु पर्यो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ। एकपटक फिफो मेथडलाई बेस बनाएर एकपटक लिफो मेथडलाई बेस बनाएर। अब कहाँनिर यसको असर देखिन्छ त्यो अहिले हाम्रो स्टक भ्यालुएसन गर्ने बेला मात्रै यसको इफेक्ट हुने हो, त्यो पनि क्लोजिङ स्टक भ्यालुएसन गर्ने बेला मात्रै। त्यो ठाउँमा आएपछि मात्रै अलिकति कन्फ्युज हुने हो। अब त्योभन्दा माथिको पार्ट पनि हामीले हिजो अस्ति गरे जस्तै हो, त्योभन्दा मुनिको पार्ट पनि हामीले हिजो अस्ति गरे जस्तै गर्ने हो, केही पनि चेन्जेस छैन। त्यसैले अब हेरौँ ल। सबभन्दा फर्स्टमा हामी देखाउँछौँ सेल्स रेभेन्यू एसपीपीयू इन्टु सेल्स युनिट्स। क्वेशनमै गिभन दिएको छ एसपीपीयू ₹20, सेल्स युनिट्स 1,24,000 मल्टिप्लाई गर्दा हाम्रो आउने भयो सेल्स रेभेन्यू 24,80,000, दुवैमा सेम। र भेरिएबल कस्टिङ अनुसार हामी लेस गर्ने गर्छौँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्नाले फ्याक्ट्रीमा हुने भेरिएबल नेचरको खर्चहरू मात्र हामी यहाँ देखाउँछौँ। तर क्वेशनमा डाइरेक्टै दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, जुन हामीले हिजो अस्ति जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस भनेर नभनिकन एकैचोटि जोडेर क्वेशनमा दिइरहेछ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर। र यसको रेट दिएको छ क्वेशनमा 12 र म्यानुफ्याक्चरिङमा हुने रेटलाई टोटलमा निकाल्नको लागि हामीले केले मल्टिप्लाई गर्नुपर्छ भनेका थियौँ त भन्दा प्रोडक्सन युनिटले। त्यसले प्रोडक्सन युनिट हाम्रो 1,32,000 छ इन्टु भेरिएबल म्यानुफ्याक्चरिङ रेट 12 ले मल्टिप्लाई गर्दा यहाँ आउने भयो 15,84,000 दुवैमा। अब हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आइसकेपछि यो जुन डट लाइन गरेको छ यो रेट हामीले हिजो र अस्ति गर्दाखेरि के गर्थ्यौँ ओपनिङ स्टक र क्लोजिङ स्टकलाई दुवैलाई यही रेटले मल्टिप्लाई गर्थ्यौँ, जुन प्र्याक्टिकल्ली मिल्दैन। किनभने ओपनिङ स्टक भनेको त लास्ट
एकाउन्टिङ इयरको सामान हो। लास्ट एकाउन्टिङ इयरको सामान बनाउँदाखेरिको रेट र यो वर्षको रेट नर्मली इक्वल हुँदैन, तर हिजो अस्ति गरेकोमा चाहिँ हामीले इक्वल आउँछ भन्ने एज्युम्सन गरेर देखाउँछौँ, र वास्तवमा चाहिँ हाम्रो यस्तो किसिमको हुन्छ। अब ओपनिङ स्टक इन रुपिज क्वेसनमा 10,000 युनिट दिएको छ र क्वेसनले के भनेको छ त भेरिएबल कस्टिङ अनुसार ओपनिङ स्टकको भ्यालुएसन चाहिँ 12.20 लिऊ भनिरहेछ, यो क्वेसनमै दिइरहेछ। अरूलाई यो 12 लिने गर्थ्यो, अब यहाँ चाहिँ हामीले 12 होइन क्वेसनमा दिएको रेट युज गर्नु पर्यो जुन क्वेसनमा गिभन छ। त्यसैले 1 युनिट हामीले लास्ट इयर 1 युनिट प्रड्युस गर्दा 12.20 कस्ट हाम्रो पर्न आएको थियो। अब लास्ट इयर हाम्रो 10,000 युनिट सामान बाँकी छ भने 1 युनिटको 12.20 हुन्छ भने 10,000 को 1,22,000 हुने भयो एकदम। त्यसैले हिजोको र आजकोमा फरक के भयो, हिजोकोमा यही रेट राख्ने गर्थ्यौँ, आजकोमा यो रेट क्वेसनमै दिएको छ। र यसरी भेरिएबल म्यानुफ्याक्चरिङमा ओपनिङ एड गरेपछि भेरिएबल कस्ट अफ गुड्स अभाइलेबल हामीसँग भएको सामानको कस्ट आउँछ, अनि यसमा हामी लेस गर्छौँ क्लोजिङ स्टक इन रुपिज हो। अब यो फिफो र लिफोको युज यही क्लोजिङ स्टकको भ्यालुएसन गर्दाखेरि नै यो फिफो लिफोको मेथडलाई युज गर भनेको छ। अब यति मात्रै हाम्रो नयाँ कुरा हो, योभन्दा माथि पनि हामीले हिजै गरेका थियौँ, योभन्दा मुनिको पनि हामीले हिजो अस्ति नै गरेका थियौँ। अब यति चाहिँ हाम्रो आजको नयाँ केस आइरहेछ। यदि क्वेसनमा फिफो र लिफो भनेको छ भने क्लोजिङ स्टकको भ्यालुएसन चाहिँ एकपटक फर्स्ट इन फर्स्ट आउट मेथडलाई बेस बनाएर क्लोजिङ स्टकको भ्यालुएसन गर। लिफो भनेको छ भने लास्ट इन फर्स्ट आउट, नयाँ सामान पहिला बेच्न सिध्याउ अनि त्यसपछि मात्र पुरानो सामान बेच भन्नुलाई हामी भन्छौँ। अब यहाँ हेरौँ ल, फिफो मेथड हेरौँ पहिला। फर्स्ट इन फर्स्ट आउट, फर्स्ट इन भनेको लास्ट इयरको बिक्री नभएर बाँकी रहेको सामान यो एकाउन्टिङ इयरमा ओपनिङ स्टकको रूपमा ब्यालेन्स विधि गरेको छ, र त्यसपछि हामीले यो एकाउन्टिङ इयरमा प्रड्युस गरेको छ 1,32,000। त्यसले कुन चाहिँ पहिला भित्र आएको होला, ओपनिङ स्टक पहिला भित्र आएको होला कि प्रोडक्सन युनिट पहिला भित्र आएको होला? ओपनिङ स्टक भनेको त अघिल्लो वर्षकै बिक्री नभएर बाँकी रहेको त्यसलाई सारेको मात्र हो, अनि यो एकाउन्टिङ इयरमा हामीले प्रड्युस गरेको यो हो। त्यसले हामीसँग पुरानो सामान कस्ट इन 10,000, अनि यो 10,000 पहिला सकाउ, अनि यो 10,000 सकिसकेपछि मात्रै अनि जति युनिट्स हामीले नयाँ प्रड्युस गरेका छौँ त्यसमध्ये बाँकी रहेको चाहिँ हामीलाई बेच भनेको छ, र बाँकी रहेको बेचेपछि हाम्रो क्लोजिङ स्टक भ्यालुएसन देखिन आयो 18,000। अब एकचोटि ध्यान दिएर सुन है, यो एकाउन्टिङ इयर सुरु हुँदा अघिल्लो वर्षको 10,000 यो वर्ष ब्यालेन्स विधि गर्यो, र यही हो हाम्रो फर्स्ट इन। अब फर्स्ट इन यो 10,000 भएको छ भने सामान बेच्ने बेला पहिला फर्स्ट आउट यो पहिला सकाउ भन्छ। फर्स्ट इन फर्स्ट आउट भनेको नै पहिला भित्र आएको सामान पहिला बेचेर पठाऊ भनेको। अब यो 10,000 को सामान त हामीले जसको रेट 12 रुपियाँ 20 पैसा थियो, यो हामीले बेचेपछि त यो 10,000 सक्यो होइन त? 1,24,000 हामीले सामान बेचेका छौँ। यो 1,24,000 बेचेकोमा फर्स्ट इन फर्स्ट आउट भनेकोले पहिला यो 10,000 बेच्छ पुरानो। अब 1,24,000 मा पुरानो 10,000 बेच्यो भने कति बाँकी रहन्छ? 1,14,000। यो 1,14,000 हामीले कुन बेच्नु पर्यो भन्दा यो 1,32 मध्ये बेच्नु पर्यो भनेको नयाँवाला बेच्नु पर्यो 1,14,000। त्यसो यो 18,000 जुन क्लोजिङ स्टक देखिएको छ त्यसो यो कुन चाहिँ होला त? 1,20,000 यो एकाउन्टिङ इयरमा प्रड्युस गरेकोमा 1,14,000 नयाँ बेच्यो भने यो पुरै 18,000 हाम्रो के हुन्छ त? नयाँ रेट हुन्छ, नयाँ सामान हुन्छ। पुरै नयाँ भएपछि नयाँको रेट त यो 12 होइन त? अब त्यसैले यहाँ क्लोजिङ स्टक भ्यालुएसन गरेको बेला हेरौँ त, यो पुरै 18,000 नयाँ हो। फर्स्ट इन फर्स्ट आउटमा पहिला यो पुरानो 10,000 सामान हामी बेचेर सकाउँछौँ, अनि 1,24,000 मा पुरानो 10 बेच्यो 1,14,000 बाँकी रहन्छ। त्यो पुरै 1,14,000 जुन हामीले बेचेका छौँ त्यो नयाँवाला हो। अनि हामीले यो एकाउन्टिङ इयरमा प्रड्युस गरेको 1,32,000 मा 1,14,000 हामीले सेल्स गर्यो भने पुरै 18,000 नयाँवाला सामान हो जसको रेट हामीले यहाँ निकालेको छ 12। त्यसैले स्टक भ्यालुएसन गर्ने बेला यही नयाँको रेट 12 इन्टु 18,000 हामीले गर्दाखेरि यहाँ आइरहेछ हाम्रो 2,16,000 नेगेटिभमा। क्लियर छ?
यो फिफोमा यो 2,16,000 कसरी आयो भन्ने कुरामा कसैलाई केही कन्फ्युजन छ? लेस भएको हुनाले माइनस भयो। लेस गर्ने भएकोले क्लोजिङ स्टक माइनस गरेको हो। हामीले बुझ्नु पर्यो यो 12 किन हो भन्ने कुरा बुझ्नु पर्यो। 12 चाहिँ त नयाँ रेट हो नि त। यो 18,000 पुरै सामान नयाँवाला हो। पुरै सामान नयाँवाला भएको कारणले गर्दा रेट पनि हामीले नयाँवाला युज गरेको। रेट पनि त्यसको नयाँ 12 नै हो। कसैलाई कन्फ्युजन छ? बुझेको छ? क्लियर छ? बुझेको छ सर। यदि कन्फ्युज छ भने सोधौँ होला है सबै साथीहरूले। अब फिफो त सिम्पलै हो, हुन त लिफो पनि सिम्पलै हो, खालि बुझ्ने मात्र त हो। अब लिफोको हेरौँ ल। अब मेथडको नाम लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेको। लास्ट इन भनेको पछि भित्र आएको सामान, फर्स्ट आउट भनेको पहिला बेच्यो भनेको। अब फेरि यहाँ हेरौँ त, यहाँ दुई किसिमको सामान छ। एउटा 10,000 अघिल्लो वर्षको पुरानो, एउटा 1,32,000 यो वर्षको नयाँ। अब यो वर्ष हामीले प्रोड्युस गरेका छौँ 1,32,000 युनिट्स, बेचेको छ 1,24,000 युनिट्स। अब लिफो भनेको दुईटामा लास्ट इन यो हो। 1,32,000 युनिट्स बनाएकोमा पहिला यो सामान सकाउनु पर्यो, यो सकेपछि मात्र यो पुरानो चाहिँ हामीले बेच्न पाउँछ। अब नयाँ 1,32,000 बनाएकोमा जब 1,24,000 बेच्यो भने नयाँ कति सामान स्टकमा बाँकी रह्यो होला? 1,32,000 बनाएकोमा नयाँ सामान 1,24,000 बिक्री भयो भने नयाँ सामान कति बाँकी रहन्छ होला? यो एकाउन्टिङ इयरमा 1,32,000 युनिट सामान बनाएको लिफो भनेपछि यो नयाँ सामान पहिला बेच्छ, जबकि नयाँ मात्र बेचेको छ 1,24,000। 1,32,000 यो वर्ष बनाएको, 1,24,000 यो वर्ष बेच्यो भने यो वर्ष बनाएको सामान कति बाँकी रहन्छ? 1,32,000 मा 24 घटाएपछि 8,000 बाँकी हुन्छ, 8,000 हुन्छ। अनि नयाँ 8,000 चाहिँ सामान बाँकी रहन्छ। अब नयाँ सिद्धिएको छैन भने लिफोमा त पहिला नयाँ सकिनु पर्यो, अनि नयाँ सकेपछि पुरानो बेच्ने हो। अब नयाँ 8,000 बाँकी छ भने के पुरानो बेच्यो होला त हामीले? छैन। मतलब यो जुन 18,000 छ नि क्लोजिङ स्टक, यो क्लोजिङ 8,000 नयाँ, 10,000 पुरानो। 8,000 चाहिँ नयाँ भयो, 10,000 चाहिँ पुरानो भयो। त्यसले स्टक भ्यालुएसन गर्ने बेला 8,000 को चाहिँ यो 12 रुपिस रेट लिनु पर्यो, 10,000 को चाहिँ यो 12.20 रेट लिनु पर्यो। र यही गरेको छ हेरौँ त। लिफो मेथडमा क्लोजिङ स्टक इन रुपिस 10,000 चाहिँ अब लिफो भनेको कारणले गर्दा लास्ट इन नयाँ सामान पहिला बेचेर पठाउनु पर्यो। 1,32 बनाएकोमा 1,24 मात्र बेचेकोले नयाँ 8,000 युनिट सामान बाँकी भयो। त्यसले 8,000 को रेट रुपिस 12। अनि पुरानो त हामीले टचै गरेको छैन, पुरानो 10,000 को एज इट इज 10,000 नै छ, जबकि यो पुरानो रेट उसमा 12.20 दिइरहेछ। त्यसैले 10,000 इन्टु 12.20 नयाँ 8,000 इन्टु 12, यसरी हामीले निकाल्यौँ 2,18,000 आइरहेछ हाम्रो क्लोजिङ स्टक लिफो अनुसार। ल अब यही हो हाम्रो नयाँ कुरा जुन हामीले आज पढ्यौँ। फिफोमा पुरै 18,000 नयाँ भएको कारणले गर्दा नयाँको रेट 12 रुपिसमा भ्यालुएसन गर्नु पर्यो। लिफो अनुसार 18,000 क्लोजिङ स्टक मध्ये 8,000 मात्र नयाँ हो, नयाँ रेट 12 ले मल्टिप्लाई गर्नु पर्यो। 10,000 त यही 10,000 पुरानो 12 रुपियाँ 20 पैसा जाने हो, त्यसले सेमले भ्यालुएसन गर्नु पर्यो। यो इन्टु यो प्लस यो इन्टु यो गर्दा हाम्रो आउँछ 2,78,000। यही हाम्रो भयो लिफो अनुसार क्लोजिङ स्टक। र माथिको भेरिएबल कस्ट अफ गुड्स सोल्डमा हामीले क्लोजिङ स्टक माइनस गरेपछि हाम्रो आउँछ भेरिएबल कस्ट अफ गुड्स सोल्ड, जसलाई हामीले बी नाम दियौँ। अनि यो माथिको सेल्स रेभेन्यू ए मा यो भेरिएबल कस्ट अफ बी गुड्स सोल्ड बी घटाएपछि हाम्रो ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ ए माइनस बी। र ए माइनस बीमा हामी भेरिएबल एडमिन र भेरिएबल सेलिङ लेस गर्छौँ। यो क्वेसनमा भेरिएबल एडमिन छैन, भेरिएबल सेलिङ मात्र दिइरहेछ। त्यसले यसको रेट हामीलाई 3 दिएको छ। र 3 इन्टु सेल्स युनिट्स, सेलिङ र एडमिन एउटैमा दिइरहेछ। र 3 इन्टु हाम्रो सेल्स युनिट्स 1,24,000 मल्टिप्लाई गर्दा हाम्रो हुने भयो 3,72,000। 3,72,000
यो हामीले लेस गरेपछि नेट कन्ट्रिब्युसन मार्जिन आउँछ र नेट कन्ट्रिब्युसन मार्जिनमा लास्टमा हामी माइनस गर्छौं टोटल फिक्स कस्ट भनेको फिक्स म्यानुफ्याक्चरिङ फिक्स सेलिङ फिक्स एडमिन एउटैमा छ फिक्स म्यानुफ्याक्चरिङ पनि क्वेशनमा दिएको छ 1,58,400 फिक्स सेलिङ एन्ड एडमिन पनि क्वेशनमा दिएको छ 52,000 अनि माथिको नेट कन्ट्रिब्युसन मार्जिनमा यो दुवै फिक्स कस्ट बेस गरेपछि हाम्रो आउँछ नेट इन्कम FIFO अनुसार 4,07,600 LIFO अनुसार 4,09,600 र यसरी हामी तयार पार्छौं इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ एकपटक FIFO मेथड एकपटक LIFO मेथड मुनिको त सबै हामीले हिजो अस्ति गरेकै फर्म्याट हो खाली नयाँ भनेको यही क्लोजिङ स्टकको भ्यालुएसन FIFO LIFO मा गर्ने तरिका मात्रै फरक हो अरु सबै एज इट इज ल क्लियर छ के सार्नु पर्छ होला यो पठाइदिन्छु पछि फाइल हेर्दा बुझ्छ कि अहिले नै सार्नु पर्ला जस्तो लाग्छ सारे पनि भो फाइल रिफ्रेश हुन्छ ल ठिकै छ पहिला बुझौं हैन अनि टाइम कति बाँकी रहन्छ त्यो अनुसार अब हामी सार्नु पर्छ सारौँ न अनि फेरि बुझेन भने फेरि हामी डिस्कस गरौँला ओके ल यो भयो हाम्रो भेरिएबल कस्टिङ अनुसारको इन्कम स्टेटमेन्ट अब हामीले तयार पार्नु पर्ने हुन्छ फेरि एब्जर्प्सन कस्टिङ अनुसार इन्कम स्टेटमेन्ट ल अब यहाँ छ हाम्रो एब्जर्प्सन कस्टिङ अनुसारको इन्कम स्टेटमेन्ट अनि फेरि FIFO र LIFO मेथड आउने भयो यहाँ सेल्स रेभेन्यू त सधैँ FIFO होस् LIFO होस् भेरिएबल होस् एब्जर्प्सन होस् सधैँ एउटै हुन्छ एउटाको 20 रुपैयाँ को रेटले 1,24,000 को 24,80,000 24,80,000 अब एब्जर्प्सन कस्टिङ भनेको फुल कस्टिङ हो जसले हाम्रो टोटल कस्ट अफ गुड्स सोल्ड लिन्छ र टोटल कस्ट अफ गुड्स सोल्ड भन्नाले म्यानुफ्याक्चरिङमा हुने भेरिएबल पनि लिन्छ र फिक्स पनि लिन्छ त्यसैले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट क्वेशनमा दिएको छ 12 प्रोडक्सन युनिट 1,32,000 मल्टिप्लाई गरेपछि भेरिएबल म्यानुफ्याक्चरिङ आयो र फिक्स म्यानुफ्याक्चरिङको रेट हामीले 1 रुपैयाँ 20 पैसा फर्स्ट वर्किङ नोटमा निकालेको थियो याद छ है 1 रुपैयाँ 20 पैसा हामीले फर्स्ट वर्किङ नोटमा निकालेको यहाँ राख्ने हो यहाँ निकालेको छ 1 रुपैयाँ 20 पैसा त्यही हामीले राखेको हो त्यहाँ र त्यसलाई हामीले मल्टिप्लाई गर्छौं केले भन्दा प्रोडक्सन युनिटले त्यसैले फर्स्ट वर्किङ नोटमा निकालेको रेट 1.20 इन्टु प्रोडक्सन युनिट गर्दाखेरि यहाँ हाम्रो आइरहेछ 1,58,400 यहाँ पनि 1,58,400 र यो दुवै एड गरेपछि टोटल म्यानुफ्याक्चरिङ कस्ट आउने भयो 13.20 अब हामीले क्लोजिङ स्टक चाहिँ यो रेटमा भ्यालुएसन गर्छौं ओपनिङ हामीलाई क्वेशनमा दिएको छ एब्जर्प्सन कस्टिङ अथवा फुल कस्टिङ अनुसार हाम्रो स्टकको रुपैयाँ हुन्छ भनिरहेछ र ओपनिङ स्टक हामीलाई दिएको छ 10,000 त्यसैले यसमा एड गर्नु पर्यो ओपनिङ स्टक एउटाको 15 रुपैयाँ को रेटले 10,000 को 1,50,000 र माथिको सँग एड गर्दा हाम्रो टोटल कस्ट अफ गुड्स अवेलेबल आउने भयो 18,92,400 दुवैमा यहाँसम्म केही चेन्ज छैन जसरी पहिला गर्थ्यौं यहाँ पनि सेमै हो अब चेन्ज भनेको यही यतिको पोर्सन मात्र हो क्लोजिङ स्टकको ल अब एब्जर्प्सन कस्टिङ अनुसार हाम्रो FIFO मेथड भनेको छ फेरि अघि जस्तै क्वान्टिटी हेर्नु पर्यो FIFO भनेको फर्स्ट इन फर्स्ट आउट पुरानो ओपनिङ स्टक पहिला सकाउनु पर्यो अनि ओपनिङ स्टक सकिसकेपछि नयाँ यो एकाउन्टिङ इयरमा प्रोड्युस गरेको सामान बेच्नु पर्यो अब 10,000 युनिट्स पुरानो हामी पहिला बेच्छौं FIFO मा अनि 1,24,000 बेचेकोमा 10,000 चाहिँ पुरानो भए 1,14,000 नयाँ भयो त्यसैले FIFO अनुसार यो बाँकी रहेको पुरै 18,000 नयाँ मात्र सामान हो किनभने पुरानो त पहिल्यै सकिसकेको हुन्छ त्यसैले नयाँको रेट यहाँ माथि निकालेको छ 13.20 ले हामीले मल्टिप्लाई गर्नु पर्यो र यो मल्टिप्लाई गर्दा हाम्रो FIFO अनुसार क्लोजिङ स्टकको भ्यालुएसन हुने भयो 2,37,600 र LIFO अनुसार फेरि लास्ट इन फर्स्ट आउट भनेको छ लास्ट इन भनेको प्रोडक्सन युनिट 1,32,000 अनि जम्मा बेचेको छ 1,24,000 भनेको नयाँ सामानै सकिएन नयाँ सामानै 8,000 युनिट बाँकी भयो अनि पुरानो 10,000 एज इट इज छ नयाँ 8,000 को स्टक भ्यालुएसन माथि निकालेको छ 13.20 पुरानोको क्वेशनमा दिएको छ 15 त्यसले एउटाको पुरानो 15 ले 10,000 पुरानोको 1,50,000 एउटाको नयाँ 13.2 ले 8,000 को मल्टिप्लाई गरेर एड गरेपछि LIFO अनुसार हाम्रो क्लोजिङ स्टकको भ्यालुएसन हुन्छ 2,55,600 र यसमा हामी लेस गर्छौं क्लोजिङ स्टक टोटल कस्ट अफ गुड्स अवेलेबलमा र यो लेस गरेपछि आउनेलाई हामी भन्छौं कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट
हिजो हामीले भनेको कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्नु राम्रो हुन्छ र हामीले एब्जर्भेसन बनायो भने सधैँ कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्ने। तर अब यहाँ हेरौँ त, यहाँ हामीले फर्स्ट वर्किङ नोटमा निकालेको फिक्स म्यानुफ्याक्चरिङ रेट 1.20 अनि प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दा पनि 1,58,400 छ। क्वेसनमा पनि गिभन यो 1,58,400 नै छ। हामीले यहाँ अन्डर र ओभर कुन अवस्थामा यहाँ देखाउने? यदि क्वेसनमा दिएको भन्दा हामीले धेरै ट्रिट गरेको भए, या हामीले धेरै अमाउन्ट ट्रिट गरेको भए लेस ओभर एब्जर्भेसन भनेर देखाउनु पर्थ्यो। यदि क्वेसनमा दिएको भन्दा यहाँ कम ट्रिट गरेको भए एड अन्डर एब्जर्भेसन गर्नु पर्थ्यो। तर हाम्रो क्वेसनमा त फिक्स म्यानुफ्याक्चरिङ कस्ट यही अमाउन्ट दिइरहेछ, 1,58,400 नै दिइरहेछ र यहाँ पनि एब्जर्भेसनले पनि 1,58,400 नै ट्रिट गरेको कारणले गर्दा कुनै डिफरेन्स देखिन, त्यसले दुवै खाली भयो। र यो हुनुको कारण के भन्दा क्वेसनमा नर्मल क्यापेसिटी दिएको छैन अनि हामीले त माथि फर्स्ट वर्किङ नोटमा डिभाइड गरेको प्रोडक्सन युनिटले, यहाँ मल्टिप्लाई गरेको पनि प्रोडक्सन युनिटले, त्यो कारणले गर्दा एमाउन्ट सेमै हुन आउँछ र यो एमाउन्ट सेम हुने बित्तिकै यहाँ अन्डर पनि भएन ओभर पनि भएन, त्यसैले कस्ट अफ गुड्स सोल्ड बिफोर र कस्ट अफ गुड्स सोल्ड आफ्टर सेमै हुने भयो। यसलाई नै हामी नाम दिन्छौँ बी अनि यो माथिको ए सेल्समा यो बी कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट माइनस गरेपछि हाम्रो आउँछ ग्रस प्रफिट 8,25,200 फिफोमा, 8,40,200 लिफोमा अनि लास्टमा हामी लेस गर्छौँ टोटल नन म्यानुफ्याक्चरिङ भनेपछि सेलिङ र एडमिनमा हुने भेरिएबल सेलिङ एन्ड एडमिन एउटाको 3 रुपियाँको दरले 1,24,000 को 372 फिक्स सेलिङ एन्ड एडमिन 52 क्वेसनमा दिइरहेछ र माइनस गरेपछि हाम्रो नेट इन्कम आउँछ 40,12,000, यहाँ चाहिँ 4,12,000, यहाँ 4,19,200 यही हाम्रो एन्सर हुन्छ। र यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ भेरिएबल कस्टिङ र एब्जर्भेसन कस्टिङको इन्कम स्टेटमेन्ट। र यति हो। यसमा कुनै केही कन्फ्युजन छ भने जहाँसम्म लाग्छ अन्त खासै कन्फ्युजन नहोला, यो फिफो लिफोमा हुने हो कन्फ्युजन। एकचोटि राम्रोसँग बुझेर अब के गर्नु पर्ला, सार्नु पर्ला कि अथवा बुझे मात्र पुग्ला अथवा यो म अहिले तुरन्तै फाइलमा हालिदिन्छु। रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँदैन सर? अब यो क्वेसनमा सोधेको त छैन हैन, तर मैले रिकन्सिलिएसन यहाँ बनाइदिएको छ। रिकन्सिलिएसन प्रफिट रिकन्सिलिएसन स्टेटमेन्ट अन्डर फिफो। अब फिफोको गरे जस्तै लिफो पनि त्यही हो, यो खालि क्लोजिङ स्टकको एमाउन्ट भ्यालु मात्र चेन्ज हुन्छ, अरु सबै तरिका सेम। अब यहाँ चाहिँ हाम्रो एब्जर्भेसन कस्टिङको हामी ओपनिङ क्लोजिङ हाल्छौँ, भेरिएबल कस्टिङको ओपनिङ क्लोजिङ हाल्छौँ अनि एब्जर्भेसनको कस्टिङको ओपनिङ माइनस एब्जर्भेसन माइनस भेरिएबल गरेर यसको डिफरेन्स एमाउन्ट निकाल्छौँ। 1,50,000 मा 1,22 घटाएपछि 28 र एब्जर्भेसनको क्लोजिङ भ्यालुएसन 238,600 मा 200 घटाएपछि 200 आउने 21,600 आउने भयो र डिफरेन्शियल 28,000 मा 21,600 घटाएपछि 6,400 आउँछ र प्रफिट अन्डर भेरिएबल कस्टिङ 4,07,600 थियो अनि एब्जर्भेसन कस्टिङमा आउने भयो 4,12,100। यो 412 यो आइरहेको हो, अहिलेकोमा 4,07,600 थियो। त्यसैले यो फिफो लिफोको केसमा चाहिँ हामीले यसरी निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हामीले फिफोको गरेको भयो। अब फेरि लिफोको गर्ने बेला पनि सेम यही फर्मेट हुन्छ, यही तरिकाले बनाउन सकिन्छ यदि क्वेसनमा सोधेको छ भने। र हाम्रो क्वेसनमा एक्चुअली सोधेको छैन है, यो मैले बुझ्नलाई मात्र बनाएको छ फिफोको मात्र। अब लिफोको चाहिँ हामीले सेम यही हेर्ने अनि लिफोको ओपनिङ क्लोजिङको भ्यालु राख्ने अनि यही तरिकाले एन्सर निकाल्ने। इक्जाममा सोधेको छैन, हामीले बुझ्नको लागि चाहिँ यहाँ बनाएर दिएको छ। र यो क्वेसन यति नै हो र यो च्याप्टर पनि यति नै हो। अब बढी चाहिँ हाम्रो अगाडिको केस आइरहेछ अनि यो केस चाहिँ 2016 र 2018 मा 2 टाइम्स आइरहेछ। 16 को यो भइहाल्यो, अब 18 को एउटा चाहिँ आफै गर्नु पर्यो अनि त्यसको लागि पहिला यो बुझ्नु पर्यो। अब हामीसँग हाफ एन आवर त बाँकी नै छ, त्यो अनुसारले सार्दा होला कि अथवा के गर्दा होला? साराउन त सर। ल बुझेर सारौँ होला, यदि कुनै ठाउँमा कुनै कन्फ्युजन देखियो भने सोध्दा हुन्छ। ओके सर।
तर यो बैंक के यो रिकन्सिलिएसन चाहिँ हामीलाई आउँदैन सर? होइन आउँछ, यो क्वेसनमा चाहिँ सोधेको छैन भनेको। यो चाहिँ हजुरले हिजो पढाउनु भएको हो सर? रेकन्सिलेसन हिजो पढाएको हो रेकन्सिलेसन। लास्टमा टाइम भयो भने अलिकति बताइदिनु है सर। हुन्छ। ल सबैले एकपटक यो क्वेसन बुझ्दै सार्दै गरौँ। यो क्वेसनमा नर्मल क्यापासिटी दिएको छैन। नर्मल क्यापासिटी नदिएकोले अन्डर एब्जर्प्सन ओभर एब्जर्प्सन नआएको है। अनि यहाँ हामीले नर्मल क्यापासिटी नदिएकोले प्रोडक्सनले डिभाइड गर्यो। अनि उता चाहिँ फेरि के हुन्छ, यो रेट र यो प्रोडक्सन यही मल्टिप्लाई गरेपछि यही 1,58,400 लाई 132 ले डिभाइड गरेर 1.2 आएको हो। अनि एब्जर्प्सनमा फेरि यही 1.2 र यो 132 मल्टिप्लाई गर्यो भने फेरि यही त आउँछ, चेन्ज भएन। तर यदि नर्मल क्यापासिटी दिएको भए यो चेन्ज हुन्थ्यो, यो चेन्ज हुने बित्तिकै रेट चेन्ज हुन्थ्यो। अनि उता हामीले एब्जर्प्सनमा यहाँबाट नर्मल क्यापासिटीले डिभाइड गरेको रेट अनि इन्टु प्रोडक्सन युनिट गर्दाखेरि चाहिँ हाम्रो एमाउन्ट फरक हुन्थ्यो। तर यहाँ चाहिँ नर्मल क्यापासिटी नभएको कारणले गर्दा दुवैले फिक्स टोटलमा 158,400 नै देखायो, जुन कारणले गर्दा अन्डर ओभर चाहिँ आएन यो क्वेसनमा। सधैँ फर्स्ट र सेकेन्ड वर्किङ नोट हामी यही दुईटा निकाल्छौँ, त्यसपछि हामी भेरिएबल कस्टिङ बनाउँछौँ। ल बुझेर साह्रो होला, यदि कुनै ठाउँमा फेरि पनि कन्फ्युजन देखियो भने सोध्दा हुन्छ। सर यो हजुरले यो फाइल पठाइदिनुहोस् होइन, हामी सारौँला। अर्को यो कुनै बजेटिङहरू स्टार्ट गर्न सकिन्न भ्याइन्न आजसम्म? अब आधी घन्टा टाइम बाँकी छ। अब अपुरो हुन्छ। अनि कन्सेप्ट मात्रै बुझ्न पाइयो भने पनि अनि भोलि सुरु गर्न सजिलो हुन्थ्यो नि त। हामीसँग टाइम छ, यसलाई फेरि यसलाई मात्र अल्झिरहँदाखेरि भन्दा नि यो 4-5 क्लास गइसक्यो, अरू गाह्रोहरू बाँकी छ नि त सर। म पठाइदिइहाल्छु अहिले तुरुन्तै। अनि अब अर्को गर्ने हो भने ठिकै छ। हुन्छ, कन्सेप्ट चाहिँ बुझौँ न त। एउटा कुनै अलिक गाह्रो खालको बजेटिङहरू पनि गाह्रो छ कि सर, 6 च्याप्टरको। अब प्रायः त अब अहिले आधी घन्टामा त हुँदैन। हजुर देओस् कुनै एउटा सुरु चाहिँ गरौँला। हुन्छ सर। पैसा तिरेछ दुःख त पाइहालिँदैन, अलिकति पाइँदैन र सरले पाउँछ नि, पैसा तिरिरहन्छ। माथि स्क्रल गरेर सुन कुरा तलको देखाइछु। एकछिन है, मैले फाइल अपलोड गर्दैछु। ग्रुपमा आयो होला, हेरौँ है। आयो होला सर। के त नयाँ गर्ने हो त सुरु? गर्ने सर, कुनै पनि टपिक एउटा त्यो कन्सेप्ट चाहिँ बुझौँ न, बरु आधी हिसाब नभए नगरौँला। पढ्यो भने त हिसाब हुन्छ। अब आज आधी हुन्छ, भोलि आधी हुन्छ, त्यो चाहिँ हामी गर्न सकिन्छ। हुन्छ सर, नभए हुन्छ।
स्क्रिनमा देखेको छ